यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। अमेरिकाको सहयोगमा सञ्चालन हुने मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी कार्यान्वयनमा एमसीसी कार्यान्वयनले नेपालको जलविद्युत र सड़क क्षेत्रको विकासले फड्को मार्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विश्वास। चीनले सार्वजनिक गरेको नक्सामा नेपालको नयाँ नक्सा प्रयोग नभएको सम्बन्धमा कूटनीतिक माध्यमबाट चीनसँग कुरा गर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। हिन्दू धर्मावलम्बीहरू आज ऋषि तर्पणी अर्थात जनै पूर्णिमा पर्व मनाउँदै काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा अझै परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाइँदै। काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयको व्यवस्थापन समिति हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश र उत्तर कोरियाले पूर्वी सागरतर्फ अनिर्दिष्ट ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको दावी। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। अमेरिकाको सहयोगमा सञ्चालन हुने मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्तर्गत एमसीसी कम्प्याक्ट परियोजना कार्यान्वयनमा आएको छ। हिजो अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसी कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरोन अल्फोर्डले अर्थ मन्त्रालयमा एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गर्नुभयो। यो सँगै 5 वर्षको समय तोकिएको एमसीसी परियोजना हिजैदेखि कार्यान्वयनमा आएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजना अन्तर्गत नेपालमा प्रमुख 2 पूर्वाधारहरू निर्माण गरिने भएकाले त्यसले नेपालको आर्थिक तथा पूर्वाधार क्षेत्रको विकासमा महत्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। उहाँले एमसीसी कम्प्याक्ट नेपाल आयोजना मार्फत भरपर्दो सड़क निर्माण र विद्युत प्रसारणको माध्यमबाट नेपाली जनताले लाभ लिन सक्ने बताउनुभयो। कार्यक्रममा एमसीसीका उपाध्यक्ष क्यामरोन अल्फोर्डले निर्धारित समयमा आयोजना सम्पन्न हुने विश्वास व्यक्त गर्नुहुँदै आयोजना सम्पन्न भएपछि नेपालको आर्थिक विकासमा सहयोग पुग्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले आयोजना नेपालको दीर्घकालीन हित तथा आर्थिक विकासका लागि कोसेढुङ्गा साबित हुने बताउनुभयो। एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्टले नेपाल सरकारको निर्देशन एवं एमसीसीको सहयोगबाट निश्चित बजेट र समयावधिमा आयोजना सफलतापूर्वक सम्पन्न गर्ने बताउनुभयो। अमेरिका सरकारको 50 करोड़ अमेरिकी डलर र नेपाल सरकारले 13 करोड़ 7 लाख अमेरिकी डलर गरी 69 करोड़ 7 लाख अमेरिकी डलरको लागतमा आयोजना सम्पन्न गर्ने लक्ष्यसहित 2074 सालमा नेपाल र अमेरिका बीच एमसीसी सम्झौता सम्पन्न भएको थियो। एमसीसी परियोजना अन्तर्गत काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातामाटेसम्म र रातामाटेदेखि दमौली तनहु र दमौलीदेखि बर्दघाट बुटोल हुँदै भारतीय सीमासम्म पुग्ने 400 केभीए क्षमताको एक डबल सर्किट प्रसारण लाइन निर्माण हुनेछ। त्यसै गरी नुवाकोटको रातामाटेदेखि मकवानपुरको हेटौडासम्म पुग्ने 400 केभीए क्षमताको अर्को डबल सर्किट प्रसारण लाइन पनि निर्माण हुनेछ। दुवै प्रसारण लाइनको दूरी 315 किलोमिटर हुने एमसीए नेपालका प्रवक्ता राजीव दाहालले जानकारी दिनुभयो। आयोजना अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गको दाङको धानखोलादेखि शिवखोलासम्मको 40 किलोमिटर सड़क अत्याधुनिक प्रविधिको प्रयोग गरी निर्माण सम्पन्न गर्ने योजना रहेको एमसीए नेपालले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चीनले हालै सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालको लिम्पियाधुरा लिपुलेक बाहेकको नक्सा प्रयोग भएको बारे चीन सरकारसँग कुराकानी गर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री शर्माले नेपालको आधिकारिक चुच्चे नक्सा प्रयोग नगरी पुरानै नक्सा प्रयोग गर्नुको कारणबारे चीन सरकारसँग कूटनीतिक माध्यमबाट कुराकानी हुने बताउनुभयो। चीनले जारी गरेको नक्सा पुरानै नक्सा राख्यो, हाम्रो चुच्चे नक्सा राखेन भन्ने जुन कुराहरू छ यसमा अब कूटनीतिक ढंगले नै यसमा कुराकानी गर्नुपर्ने हुन्छ। हाम्रो आधिकारिक नक्सा चुच्चे नक्सा हो अनि हामीले संसदबाट संसदको सर्वसम्मत ढंगबाट देशकै सर्वसम्मतिबाट यो नक्सा जारी गरेका हौं। त्यसकारण यो नक्साप्रति हाम्रो कमिटमेन्टको कुरा हो र यो यथार्थ कुरा हो, हामी सबैको विषय भएको हुनाले यो चीनले कुन सन्दर्भमा कसरी के गर्यो भन्ने विषयमा यो कूटनीतिक पहल कूटनीतिक माध्यमबाट कुराकानी गरिनेछ।
पत्रकारको जिज्ञासामा संचार मन्त्री शर्माले एमसीसी सम्झौतामा नेपालको प्रतिनिधि सभाले पारित गरेको व्याख्यात्मक घोषणाबारे नेपाल सरकार सम्बन्धित पक्षसँग थप स्पष्ट हुन चाहे पनि त्यसको कार्यान्वयन हुनेमा कुनै शंका नरहेको बताउनुभयो। मन्त्री शर्माले सम्झौताका विभिन्न पक्षहरूमाथि लामो छलफलपछि संसदले व्याख्यात्मक घोषणासहित सम्झौता स्वीकृत गरेकाले त्यसमा शंका गर्न नपर्ने स्पष्ट पार्नुभयो। पत्रकार सम्मेलनमा मन्त्री शर्माले मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउँदै मन्त्री परिषद बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको, विद्युत सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। सभामुख देवराज घिमिरे र संसदीय समितिका सभापतिहरूको हिजो पहिलो बैठक बसेको छ। संघीय संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा विचाराधीन विधेयकहरू अगाडि बढ़ाउने र समितिको काम कार्यवाहीलाई छिटो छरितो र चुस्त बनाउने विषयमा छलफल भयो। बैठकपछि सभामुख देवराज घिमिरेले समितिले गतिका साथ काम गर्नुपर्ने, सभाले लिएका दायित्वहरू समिति मार्फत पूरा गर्ने र समितिका कामहरूलाई प्रभावकारी बनाउने विषयमा बैठकमा छलफल भएको जानकारी दिनुभयो। गत सोमबार प्रतिनिधि सभा अन्तर्गत 10 संसदीय समितिका सभापतिहरू सर्वसम्मत रूपमा चयन हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा जातीय तथा धार्मिक सद्भाव कायम गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले सद्भाव बिथोल्ने कार्य बन्द गरी समाजमा सद्भावका साथ अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष ओलीले संसदबाट सर्वसम्मतिले पारित गरेको नेपालको भूगोल समेटिएको नक्सालाई चुच्चे नभन्न पनि आग्रह गर्नुभयो। उहाँले चीनले हालै सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालको नयाँ नक्सा समावेश गर्न कूटनीतिक नोट पठाउनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले बेपत्ता पारिएका व्यक्तिका सम्बन्धमा आयोगबाट भएका सिफारिश कार्यान्वयन गर्न तथा बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न सरकारसँग आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा द्वन्द पीड़ित र मानवाधिकार सम्बन्धी कार्य गर्ने संघ संस्था लगायतले अन्तर्राष्ट्रिय मान्यता अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गरी पीड़ितलाई न्याय दिन माग गरिएको छ। सर्वोच्च अदालतको फैसला, आयोगको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुने गरी ऐन संशोधन गरी पीड़ितलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। नेकपा एमालेको 25औं सचिवालय बैठक 8 बुँदे विभिन्न प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सिराहाको विष्णुपुर कटी सर्रे अम्बासमा बसेको बैठक महत्वपूर्ण ऐतिहासिक राजनैतिक प्रस्ताव पारित गर्दै सम्पन्न भएको बैठकपछि पार्टी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकले पछिल्लो समय राष्ट्रिय राजनीति र आन्दोलनमाथि नयाँ चुनौती थपिएको भन्दै जनताले भोग्नु परेको समस्याप्रति पार्टी गम्भीर रहेको जनाएको छ। एमाले तत्कालीन मालेद्वारा आयोजित नेकपाको चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको 35औं वर्ष प्रवेशका सन्दर्भमा आयोजित सचिवालय बैठकले चौथो राष्ट्रिय महाधिवेशनको ऐतिहासिक पृष्ठभूमि, नेपालको राजनीतिक तथा विविध आयाममा त्यसले खेलेको भूमिका, महाधिवेशनबाट महासचिवमा निर्वाचित मदन भण्डारीको योगदान र तत्कालीन सन्दर्भलाई स्मरण गर्दै त्यसको भावनालाई आत्मसात गर्ने प्रतिबद्धता जाहेर गरेको विज्ञप्तिमा उल्लेख छ। सुन तस्करी प्रकरणमा पक्राउ परेकामाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले सीआईबीलाई 5 दिनको समय दिएको छ। हिजो अदालतमा पेश गरिएका आरोपीमाथि अनुसन्धान गर्न थप 5 दिनको समय थपिएको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उहाँका अनुसार 2 छुट्टा-छुट्टै सुन तस्करी प्रकरणमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले 61 किलो सुन तस्करी प्रकरणमा गणेश पौडेल र किशोर बस्नेतलाई पक्राउ गरेको थियो। 61 किलो सुन तस्करी प्रकरणमा उनीहरू सहित अहिलेसम्म 25 जना पक्राउ परिसकेका छन्। उनीहरूमाथि संगठित अपराधमा अनुसन्धान भइरहेको छ। यसैबीच सुन तस्करी प्रकरणमा पक्राउ परेका गणेश पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी भएको खुलेको छ। प्रवक्ता कडायतले उनी भन्सारका अधिकृत भएको खुलेको जानकारी दिनुभयो। अर्का किशोर बस्नेत भने यसअघि पक्राउ परेका दावा छिरिङका सहयोगीका रूपमा काम गरिरहेको पाइएको छ। पौडेलले भन्सारमा बसेर तस्करलाई सहयोग गरेको तथ्य खुलेको प्रहरीले जनाएको छ। यसैबीच सुन प्रकरणको अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयबाट विशेष अनुसन्धान टोली परिचालन गरिएको छ।
विद्युतीय चुरोटभित्र लुकाएर हङकङ हुँदै नेपालमा तस्करी भएको सुन प्रकरणमा राहुल महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हिजो पक्राउ गरेको छ। महरा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा हुन्। हिजो काठमाडौँ जिल्ला अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोलाई अनुमति दिएको अदालतका श्रेष्ठदार कौशलेश्वर गेवालीले जानकारी दिनुभयो। विद्युतीय चुरोटमा सुन लुकाएर ल्याउने गिरोहसँग मिलेमतो रहेको आरोपमा पक्राउ परेका राहुल महरामाथि छानबिन गर्न 5 दिन म्याद थप भएको छ। हिन्दू धर्मावलम्बीहरू आज ऋषि तर्पणी अर्थात जनै पूर्णिमा पर्व मनाउँदैछन्। जनै लगाउनेले आज ऋषिहरूको सम्झना गर्दै नजिकको जलाशय तथा धारामा गई माटो, गोबर, कुश, खरानी र दतिवनले स्नान गरी विशेष मन्त्रद्वारा मन्त्रिएको जनै लगाउने गर्दछन्। आजकै दिन आफ्नो सुरक्षाका लागि नाडीमा मन्त्रिएको डोरो बाँधी रक्षाबन्धन पनि गरिन्छ। तराईमा आफ्ना दाजुभाइलाई दिदीबहिनीहरूले आजै राखी बाँध्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार रक्षाबन्धनको सम्बन्ध दानवी शक्तिबाट दपिटिएको देवशक्तिलाई देवराज इन्द्रका गुरु बृहस्पतिद्वारा रक्षा विधान तयार गरी जोगाइएको तथा वामनावतार विष्णुद्वारा दैत्यराज बलिलाई वचनबद्ध गराई तीनै लोक लिएको स्मृतिसँग जोडिएको छ। आज बाँधिएको रक्षा सूत्र गाई तिहारका दिन गाईका पुच्छरमा बाँधेमा मृत्युपछिको वैतरणी पार होइन्छ भन्ने जनविश्वास रहेको छ। कृषि प्रधान हाम्रो मुलुकमा अहिले खेतीपातीको काम सकिने तथा वर्षाभरको हिलो पानीमा चलेर गर्मी सर्दी प्रभावित शरीरमा पुनः ऊर्जा ल्याउन नौजातका अंकुरित गेडागुडी मिसाएर पकाएको पौष्टिक तत्वयुक्त क्वाटी खाने गरिन्छ। जनै पूर्णिमाका अवसरमा शिवजीलाई कालकुट विषको डाहाबाट शीतलता प्रदान गर्न आजै उत्पत्ति भएको मानिने रसुवाको गोसाई कुण्ड र सोही कुण्डबाट जल आएको मानिने ललितपुरको कुम्भेश्वरमा ठूलो मेला लागेको छ। आजै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाइँदैछ। आजदेखि शुरू भई अष्टमीका दिनसम्म मनाइने यस पर्वमा 1 वर्षभित्र मृत्यु भएका आफ्ना परिवारका सदस्यहरूको सम्झनामा प्रतीकात्मक अभिव्यक्ति स्वरूप मानिसलाई गाईको रूपमा वा गाईलाई नै सिगारेर नगर परिक्रमा गराइन्छ। यसरी नगर परिक्रमा गर्दा यसै वर्ष मृत्यु भएका व्यक्तिको परिवारका सदस्य तथा श्रद्धालुहरू गाईको पुच्छर समाई वैतरणी नदी पार गरिन्छ भन्ने धार्मिक विश्वासका आधारमा फलफूल, दही, चिउरा आदि दान गर्ने गर्दछन्। गाई र जोगीको वेशमा सिंगारिएको यस जात्रामा लाखे नाच पनि प्रदर्शन गरिन्छ। आजै मृतकका परिवारले मृतकको गुणगान र कीर्तिले भरिएको जीवन चरित्रमा आधारित गीत रचना रामायण गाएर नगर परिक्रमा गर्ने चलन छ। मल्लराजा प्रताप राजाले पुत्र शोकले दुखी भएकी आफ्नी रानीलाई सबैले यस्तो शोक बेहोर्नु पर्छ भन्ने देखाई सान्त्वना दिन मानिस मरेका घर घरबाट गाई जात्रा निकाल्ने व्यवस्था मिलाई राजदरबारको प्रांगणमा जम्मा गराएर रानीलाई देखाएको किम्वदन्ती छ। त्यतिले पनि रानीको मन शान्त हुन नसक्दा दुखी भएकी रानीलाई हँसाउने कार्यक्रमको आयोजनाका लागि राजाज्ञा जारी गरे र त्यसपछि नै गाई जात्राको चलन चलेको विश्वास छ। यही परम्पराबाट शुरू भएको गाई जात्रा पर्वमा हिजो आज सामाजिक कुरीति एवं प्रशासनिक कमजोरीलाई लक्षित गरी व्यङ्ग्यात्मक शैलीमा संस्था, व्यक्ति र सरकारको आलोचना गर्दै हास्य व्यङ्ग्य गर्ने चलन छ। गाई जात्रा काठमाडौँ उपत्यकाका साथै नेवार समुदायको बसोबास रहेको बनेपा, धुलीखेल, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धनकुटा, धरान, विराटनगर, वीरगंज, हेटौडा, पोखरा, पाल्पा, डोटी आदि स्थानहरूमा पनि सांस्कृतिक पर्वका रूपमा मनाइने प्रचलन छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणीका दिन पारेर मनाउन थालिएको विश्व संस्कृत दिवसको 6औं संस्करण आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जरो किलो प्रतिष्ठान नेपालको आह्वानमा 2075 सालदेखि विश्व संस्कृत दिवस मनाउन प्रारम्भ गरिएको हो। 6औं विश्व संस्कृत दिवसको आयोजना नेपाल, अमेरिका र बेलायत लगायतका देशका विभिन्न संस्थाले संयुक्त रूपमा गरेका छन्। नेपालबाट नेपाल संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभाग र सोही विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र महाविद्यालय स्थित दर्शन शास्त्र तथा मनोविज्ञान विभाग, जयतु संस्कृतम, सनातन धर्म महासंघ र जरो किलो प्रतिष्ठान लगायतको सहकार्यमा यो दिवस मनाइँदैछ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयको व्यवस्थापन समितिलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश
गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाश मानसिंह राउत र सपना प्रधान मल्लको संवैधानिक इजलासले उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको हो। महानगरपालिकाले विद्यालय व्यवस्थापन समितिहरू विघटन गरी सम्बन्धित ओडाको अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने निर्णय गरेको थियो। अदालतले काठमाडौँ महानगरपालिकासँग विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हटाउनुका कारण सहित लिखित जवाब समेत माग गरेको छ। पाल्पाको जोर्तेमा सुक्खा पहिरोले जीप पुरिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मी जिल्ला रैसुङ्गा नगरपालिका 7 की 50 वर्षीय मनकला चुधारा, पाल्पा तानसेन नगरपालिका घरभई जिल्ला प्रहरी कार्यालय गुल्मीमा कार्यरत प्रहरी यमबहादुर बोहरा र कास्की जिल्ला पोखरा महानगरपालिका 25 हेम्जाका 31 वर्षीय विनोद तिमसिना रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। तमघासबाट बुटोलका लागि छुटेको जीप हिजो रिब्दीकोट गाउँपालिका 2 जोर्तेमा ढुङ्गा सहितको पहिरोले पुरिएको थियो। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच 2063 मंसिर 5 गते विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पुगिसक्दा पनि शान्ति प्रक्रियाको कामले अझै पूर्णता पाउन नसक्दा पीड़ितका परिवार समस्यामा परेका छन्। पछिल्लो समय बर्दियाको राजापुर नगरपालिकाले द्वन्द पीड़ित तथा बेपत्ता पारिएका परिवारका लागि विभिन्न सहयोगका कार्यक्रम अगाडि सारेको छ। टीकाराम चौधरीको रिपोर्ट। बर्दियाको राजापुर नगरपालिकाले द्वन्द पीड़ित बेपत्ता व्यक्तिको श्रीमतीलाई बेपत्ता भत्ता, आय आर्जन तथा व्यावसायिक कार्यका लागि 1 लाखसम्म आर्थिक तथा भौतिक सहयोग सहित बेपत्ता परिवारका सदस्यलाई रोजगारीमा आरक्षणको व्यवस्था, द्वन्द पीड़ित परिवारका सदस्यहरूको स्वास्थ्य बीमा, मानसिक स्वास्थ्य सेवा र परामर्श तथा अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिरहेको छ। आय आर्जनमा सहयोग पाएकी राजापुर नगरपालिका 2 की द्वन्द पीड़ित रबिना थारू। वर्ष भयो बेपत्ता भत्ता आय आर्जनको लागि 1 लाख बराबरको डिरा छ। रबिना थारूको श्रीमान बेपत्ता भएको 21 वर्ष पुगेको छ। अहिले उहाँ टेलरिङ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। यसैगरी राजापुर नगरपालिका 5 जयपुरकी बेपत्ता व्यक्तिकी श्रीमती बानी थारूले बाख्रा पालन व्यवसाय गरिराख्नु भएको छ। आय आर्जनका लागि स्थानीय सरकारले पाठापाठी सहयोग गरेपछि जीविकोपार्जन गर्न सहज भएको छ। हम छगरिन लेकर चित्त बुझैठु दिन भर काम करके भक्खर फुटला त यहाँ पेन बढ़ा के आपको सुई के मेहनत करला से तब फल निक्री। राजापुर नगरपालिकामा मात्र 35 जना बेपत्ता पारिएका छन् र 74 जना शहीद भएका छन्। उक्त 109 जना व्यक्तिका परिवारलाई नगरपालिकाले 1 लाखको दरले आय आर्जन गर्नका लागि सहयोग गर्दैछ। आगामी 3 वर्षमा सबैलाई समेटेर उहाँहरूको जीवनस्तर उकास्ने योजना रहेको नगर प्रमुख दिपेश थारूको भनाइ छ। अर्को व्यवस्था नहुन्जेलसम्म राजापुर नगरपालिकामा रहेको सबै बेपत्ताहरूको पत्नीहरूलाई कार्यविधि बनाएर मासिक 2000 को दरले सहभागी गराएका छौं र विभिन्न खालका तालिमहरू पनि छन्। शान्ति प्रक्रियाको 3 मूलभूत कामहरू माओवादी सेना तथा लडाकु समायोजन र हतियार व्यवस्थापन, नयाँ संविधान लेखन र संक्रमणकालीन न्याय हो, जसमध्ये संक्रमणकालीन न्यायको काम सकिएको छैन। द्वन्द पीड़ित परिवारले न्याय तथा आफन्तको सत्य तथ्य अवस्था थाहा पाउन नसकिरहेको अवस्थामा परिवारलाई राजापुर नगरपालिकाले परिपूरणीय न्यायको रूपमा काम गरिरहेको छ। द्वन्द पीड़ित साझा चौतारीका पूर्व अध्यक्ष तथा द्वन्द पीड़ित समितिका अध्यक्ष भागीराम चौधरी। बर्दिया जिल्लाको हकमा राजापुर नगरपालिकाले केही हदसम्म अलिक ठूलो अमाउन्टको आर्थिक सहायता हुने खालको व्यावसायिक कामको लागि सहयोग गरेको देखिन्छ। त्यस्तै काम यदि अरू नगरपालिकाहरूले पनि गरिदिएको भए धेरै राम्रो हुने थियो। बेपत्ता भएका व्यक्तिको छानबिन आयोगमा 3288 व्यक्ति बेपत्ता पारिएको उजुरी निवेदन रहेको देखिन्छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63000 उजुरी परेको देखिन्छ। आयोगले घटनाको सत्य तथ्य सार्वजनिक गर्न नसक्दाको अवस्थामा तत्कालीन रूपमा न्यायको महसुस गराउन स्थानीय सरकारले परिपूरणका कामहरू गर्न सक्ने उदाहरणको रूपमा लिन सकिन्छ। टीकाराम चौधरी, रेडियो नेपाल, बर्दिया। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक छगबहादुर केसी विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले 18 लाख बिगो कायम गरी प्रहरी नायब उपरीक्षक केसी विरूद्ध हिजो विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। पालिकाले प्राथमिकतामा राखी माग गरेका योजना तथा कार्यक्रमहरूमा सुदूरपश्चिम प्रदेश सरकारले बजेट विनियोजन नगरेको बझाङका स्थानीय पालिका प्रमुखहरूले गुनासो गरेका छन्।
जगदीश रोकायाको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहबाट प्राथमिकीकरण गरी पठाएका योजना कार्यक्रमहरूमा बजेट विनियोजन नगरिदिएको भन्दै बझाङका स्थानीय सरकारका प्रमुखहरूको गुनासो रहेको छ। बुङ्गोल नगरपालिकाका मेयर जयबहादुर धामी पूर्व बजेट छलफल कार्यक्रम गर्यो, हरेक जिल्लामा र प्रदेश निर्वाचन क्षेत्रमा पनि आउनुभयो, सबै ठाउँमा हामीले चाहिँ कार्यक्रम गर्यौं। अब त प्रदेश सरकारबाट यहाँ भएका समस्याहरूलाई प्राथमिकताका आधारमा हामीले चाहिँ योजनाहरू पठाउने भयौं। ती योजनाहरू पर्छन् भन्ने हामी एकदम उत्साहित थियौं, तर त्यो पटक्कै नभएको भान हामीलाई भइराखेको छ। त्यसै गरी जयपृथ्वी नगरपालिकाका मेयर चेत्रा बजालको पनि उस्तै गुनासो सुनिन्छ। प्रदेश सरकारले हाम्रो प्राथमिकता अनुसार काम गर्न सकेको अवस्था छैन। मस्टा गाउँपालिकाका अध्यक्ष ज्ञानबहादुर बोहरा र 26 पाथी भेरा गाउँपालिकाका अध्यक्ष बसन्त चलाउने पनि सुदूरपश्चिम प्रदेश सरकारको योजना वितरण गर्ने काम प्रति सन्तुष्टि देखिँदैनन्। प्रदेश सरकारले हामीले सिफारिस गरेका एउटा योजनाहरूलाई पनि सम्बोधन गर्न सकिएन। यो भनेको मतलब के भने प्रदेश सरकारमा नेतृत्व गर्ने जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रमा, आफ्नो भेगमा, आफ्नो पकेटका र आवश्यकता भन्दा बाहिरका योजनाहरूलाई बजेट विनियोजन गरेको देख्न सके। विषयगत मन्त्रालयबाट आउने योजनाहरू पनि हाम्रो गाउँपालिकाबाट सिफारिस गरेका योजनाहरू कुनै पनि परेको छैन। बिथरचिर गाउँपालिकाका अध्यक्ष अमर सिंह महरा पनि पालिकाले सिफारिस गरी पठाएका योजनाहरूमा पैसा नआएको बताउनुहुन्छ। हामी कहाँ अहिलेसम्म एउटा योजना पनि हामीले सिफारिस गरेको परेको छैन। सुदूरपश्चिम प्रदेश सरकार यहाँका स्थानीय सरकार बीच सहकार्य समन्वय गरी विकास निर्माणका काम सहित जनताहरूको आय आर्जनमा जोड़ दिनुपर्ने देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले हिजो पूर्वी सागरतर्फ अनिर्दिष्ट ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाली सैनिक स्रोतले जनाएको छ। दक्षिण कोरिया र अमेरिका बीच जारी प्रमुख सैन्य अभ्यासका क्रममा अनिर्दिष्ट ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको जनाइएको छ। सहयोगी राष्ट्रहरूले अगस्त 21 मा वार्षिक उल्सी फ्रिडम शिल्ड अभ्यास शुरू गरेका थिए। यो बिहिबार समाप्त हुनेछ। प्योङयाङले लामो समयदेखि मित्र राष्ट्रको सैन्य अभ्यास आफू विरूद्ध आक्रमणको पूर्वाभ्यास भएको आरोप लगाउँदै आएको छ। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई गोप्य दस्तावेजहरू सार्वजनिक गरेको आरोपमा 2 हप्ता न्यायिक हिरासतमा राख्न आदेश दिएको छ। इस्लामाबाद उच्च अदालतले मंगलबार उहाँलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। पाकिस्तानका लोकप्रिय राजनैतिक नेता खान गत वर्ष सत्ताबाट हटेदेखि 200 वटा मुद्दा लगाइएका छन्। नेता खानले आफूलाई आगामी चुनाव लड्नबाट रोक्न गरिएको षड्यन्त्र अनुरूप ती मुद्दा लगाएको दावी गर्नु भएको छ। नेता खानको पाकिस्तान तहरिक ए इन्साफ पीटीआई पार्टीका उपाध्यक्ष पूर्व विदेश मन्त्री शाह महमूद कुरैशीलाई पनि यस मुद्दामा पक्राउ गरिएको छ। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले उत्पादनमूलक उद्योगलाई परिभाषित गर्दै नेपाल राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा गरेको संशोधनलाई सकारात्मक रूपमा लिएको जनाएको छ। परिसंघले दिएको सुझावहरू साना तथा मझौला उद्योगहरूका हकमा सम्बोधन भए पनि ठूला र उत्पादनमूलक उद्योगहरूलाई भने संशोधनले नसमेटिएको परिसंघले उल्लेख गरेको छ। उत्पादनमूलक उद्योगलाई चालू पुँजी कर्जा सम्बन्धी हालको परिमार्जनले धेरै कुरा दिएको भाष्य प्रभाव भएको भए पनि अर्थतन्त्रलाई चलायमान बनाउन पर्याप्त भने नरहेको परिसंघले उल्लेख गरेको छ। उद्योग व्यवसाय सञ्चालन प्रकृतिका आधारमा चालू पुँजी कर्जा सम्बन्धी फरक फरक व्यवस्था गरिनुपर्ने सुझाव अनुरूप विश्लेषणका आधारमा परिवर्तित चालू पुँजी कर्जाको सीमा वार्षिक कारोबारको 25बाट 40% सम्म दिने गरी गरिएको व्यवस्थाले ठूला उद्योग व्यवसायलाई केही राहत दिने परिसंघले विश्वास गरेको छ। नेपाल चेम्बर अफ कमर्सले चालू पुँजी कर्जा सम्बन्धमा राष्ट्र बैंकको पछिल्लो व्यवस्था व्यवसाय मैत्री हुनुपर्ने बताएको छ। उद्योगको हकमा केही सकारात्मक देखिए पनि चालू पुँजी कर्जा सम्बन्धी नयाँ व्यवस्था जीडीपीमा महत्वपूर्ण अंश ओगट्ने व्यवसाय क्षेत्र मैत्री हुनुपर्ने चेम्बरले ठहर गरेको छ। चेम्बरद्वारा जारी विज्ञप्तिमा राष्ट्र बैंकले चालू पुँजी कर्जा मार्गदर्शन संशोधन गरेर केही राहत दिन खोजेको भए पनि जीडीपीमा महत्वपूर्ण योगदान गर्ने व्यवसाय क्षेत्रमा चालू पुँजी कर्जा मार्गदर्शन लचिलो हुनुपर्नेमा जोड़ दिएको छ। चालू पुँजी कर्जाको सीमालाई राष्ट्र बैंकले एकै बास्केटमा नराखी प्रकृतिको आधारमा निर्धारण गर्न समेत चेम्बरले आग्रह गरेको छ। नेपाली बजारमा बुधबार छाप भएको सुन प्रतितोला 1,12,000 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन प्रतितोला 1,11,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रतितोला 800 रुपियाँले बढ़ेर कारोबार भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार बुधबार तेजाबी सुन प्रतितोला 1,11,950 रुपियाँमा कारोबार भएको छ। 12 जिल्लामा गत आर्थिक वर्षमा 879 घरेलु तथा साना उद्योग दर्ता भएका छन्। जिल्लामा 259 वटा साना उद्योग
खारेज भएका छन्। 879 घरेलु तथा साना उद्योगदाता र 806 वटा उद्योग नवीकरण गर्दा कुल 1,34,35,000 राजस्व संकलन भएको कार्यालयका प्रमुख धर्मेन्द्र लाल कर्णले बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब एउटा खेल प्रसंग। एसिया कप क्रिकेट अन्तर्गत पाकिस्तान विरूद्धको खेलमा नेपाल 238 रनले पराजित भएको छ। पाकिस्तानको मुल्तान रंगशालामा टस हारेपछि नेपालले पहिला बलिङ गरेको थियो। पाकिस्तानले नेपाल विरूद्ध ब्याटिङ गर्ने क्रममा निर्धारित 50 ओभरको खेलमा 6 विकेट गुमाउँदै 342 रन बनायो। 343 रनको लक्ष्य पछ्याएको नेपालको पारी 104 रनमै समेटिएको थियो। अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेशका पहाड़ी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:42 भयो भने सूर्यास्त भरे साँझ 6:27 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अमेरिकाको सहयोगमा सञ्चालन हुने मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी कार्यान्वयनमा एमसीसी कार्यान्वयनले नेपालको जलविद्युत र सड़क क्षेत्रको विकासले फड्को मार्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विश्वास। चीनले सार्वजनिक गरेको नक्सामा नेपालको नयाँ नक्सा प्रयोग नभएको सम्बन्धमा कूटनीतिक माध्यमबाट चीनसँग कुरा गर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। हिन्दू धर्मावलम्बीहरू आज ऋषि तर्पणी अर्थात जनै पूर्णिमा पर्व मनाउँदै काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा आजै परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मनाइँदै काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयको व्यवस्थापन समिति हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश र उत्तर कोरियाले पूर्वी सागरतर्फ अनिर्दिष्ट ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको दावी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।